Hari Ilsa, Suobe, Oshin Yarabun, Panamida. Odurun, Jaga, Chinan Suobi Yaso, Sucharu, Yonadaro, Hagesmida. Athodinko, Kokchama, Onubayako, Nyarlai, Hardik, Swagacha. Azachai, Hamiru, Ostigo, कक्षाबाट नम्बरहरूलाई लगातार हेर्दै जानेछौँ हामीहरूले अस्ति 10,000 सम्म 1 करोडसम्म नम्बरहरू हेऱ्यौँ मलाई विश्वास छ तपाईँहरूले सबै कन्ठ गर्नुभएको छ भनेर यदि कन्ठ गर्नुभएको छैन भने फेरि गत अवसर गत क्लासलाई हेर्नुहोस् र यो क्लासमा फर्केर आउनुहोस् उनीहरू सुच्चा यी नम्बर्स अङ्क सुरु गर्नेछौँ कुराकानीबाट हेरौँ कुराकानीबाट हेरौँ म भन्नेछु तपाईँहरू मलाई पछ्याइदिनुहोस्식당이 어디에 있어요? 식당이 어디에 있어요? 미르 가디오니 끝이 수개고서 마음껏 식당 문에 끼어 레스토랑 이 문에 끼어 미타스 콜라기 아요 어디 문에 끼어 가하 어디에 문에 끼어 어디 가하 ए भनेको मा मैले तपाईँलाई भनिसके नेपालीहरूले कहाँ छ भनेर सोध्छन् कोरियनहरूले कहाँमा छ भनेर सोध्छन् त्यसपछि एन्सर चाहिँ सिक्ताङी साछुङे इसयो पछ्याउनुहोस् सिक्ताङी साछुङे इसयो छुङ भन्ने आयो पहिला छुङ भनेको चाहिँ तल्ला है त तल्लालाई चाहिँ सिनोमा गरिन्छ है कन्ठ गर्नुहोस् तल्ला चाहिँ केमा सिनोमा नेछुङ हुँदैन है नेछुङ भनेको चाहिँ के हो चारवटा तल्ला भन्ने अर्थ दिन्छ चारवटा तल्लामा होइन चौथो तल्ला चाहिँ साछुङ है त साछुङे इसयो भने के हो चौथो तल्लामा छ चार तल्लामा छ अब नेपाल र कोरियाको अर्का फरक भनिन्छु नेपालभन्दा इङ्ग्लिस हामीहरूले इङ्ग्लिसमा चाहिँ यसलाई फर्स्ट फ्लोर भन्छ है ओके होइन तर नेपालीसँग ठ्याक्कै मिल्छ है कोरियन चाहिँ यो चाहिँ के हो को यो चाहिँ पहिलो तल्ला बुझ्नुहुन्छ यहाँ होइन यहाँलाई पहिलो तल्ला भन्छ यो चाहिँ दोस्रो तल्ला तेस्रो तल्ला चौथो तल्ला यो चाहिँ पाँचौँ तल्ला छैटो तल्ला बुझ्नुभयो नि यहाँ चाहिँ के भयो लेख्छु म यहाँ चाहिँ इल सिनोमा गर्ने है ओरिजिनलमा होइन इल्छु पहिलो तल्ला यो चाहिँ इच्छु दोस्रो तल्ला अथवा दुई तल्ला यो चाहिँ के हुन्छ सम्छु बुझ्दैनुहुन्छ त्यस्तै गरी भेटौँ यो चाहिँ साच्छु बुझ्नुभयो है त अब एउटा क्लासवर्क दिउँ त क्लासवर्क चाहिँ के गर्ने मेरो घर चाहिँ मेरो घर कति तल्लामा छ लेख्नुहोस् है त जे जीवन मैले तपाईँले ट्राई गर्नुहोस् एकछिन पज गरेर अनि मैले भन्छु है त मेरो घर चाहिँ पहिलो तल्लामा छ
대신 기억을 보려 이제 집은 집마다 집이 1층에 있어요. 나 더 버고 에요 일 라이제 이셀리 코메 तबेर बनी अपने चेक दोनों दूसरा तलाब बने इचंग तीसरा तलाब बने सांचंग चौथा तलाब बने साचंग पांचों छठों तो उन्हें माथी को बने चाइनीज नंबर मार लिखने से ता अब कोरियन नंबर मार फोन नंबर बनना सिखाऊं एक्जाम्पल को लागि मैले पढ्ने छु तपाईहरु पछ्याउनुहोस् आरिनासी जनहुआ बनोगा व्यत्पन यो फेरि एकचोटि आरिनासी जनहुआ बनोगा व्यत्पन यो आरिनाजी फोन नम्बर कति नम्बर हो भनेर भनेपछि अब हेर्नुस् है त नेपाली भाषा त दुई दुईवटा नम्बर भन्दै नै जे एक्जाम्पलको लागि 98 41 22 42 58 भनेर भन्दैन कोरियनरले कोरियनरले चाहिँ के गर्छ एउटा एउटा नम्बर भन्छ है एक्जाम्पल दिन्छु हेर्नुस् यहाँ यो मान्छेले गरिदिनु चाहिँ यता जिरोलाई के भनिन्छ चाइनिजमा यङ ए सरी गुङ भन्नु पर्ने हो गुङ यता सुरु गरौँ यता गुङ इल गुङ ओके न जिरो एक जिरो गुङ इल गुङ साम इ सा फाल इल गु साम इल लास्टमा इल आयो त्यसो भने यो लाग्छ कि यो लाग्छ के लाग्नु पर्यो बाछिम भएको कारणले यो बुझ्नु भएन होइन के गर्नु पर्ने रे एउटा नम्बर भन्नुपर्ने है कसरी भन्छ भन्दाखेरि गुङिल गुङ सामिल सामी सा फाल इल्गु सामिल ए हो बिचमा ए ए थपेछ यो चाहिँ किन भन्दाखेरि नेपाली हेर्नु है त वान टु सिक्स सिक्स फाइभ टु एट हामी नेपालीहरूले चाहिँ कसरी नम्बर भन्छ भन्दाखेरि 98 41 2 66 2 66 5 28 यसरी भन्छ नि कोर्डिनेटरले चाहिँ लास्टको चारवटा फेरि चारवटा अनि दुईवटा ए तिनवटा अथवा चारवटा तिनवटा दुईवटा बुझ्नुभयो नि लास्टमा चाहिँ चारवटा आउनु पर्यो त्यसपछि फेरि चारवटा अथवा तिनवटा अनि तिनवटा अथवा दुईवटा ए थपे पनि हुन्छ नथपे पनि हुन्छ ल अब यो आरिनासीको ठाउँमा हाक्यो राखेर हाक्यो राख्नुहोस् अनि यो नम्बरलाई यसरी लेख्नुहोस् पज गरेर सुरु गरिहालौँ लेख्नुभयो ल मैले एउटा गर्छु बाँकी पनि मैले लेखिदिन्छु तर त्यो सट्टमा तपाईँहरूले राम्ररी चेक गर्नुहोस् मिस्टेक भएको छ भने फेरि सच्याउनुहोस् है त हाक्यो जनहुआ बनोगा व्यत्पन यो स्कुल फोन नम्बर कति हो हेरौँ है त जिरो लाइक के भन्छ घुङ इ भनेको के हो दुई घुमिए ए चाहिँ ड्यास आएको छ भने ए थप्दा वा
राम्रो सुन्छ छिल गोङ ओ छिल भनेको सात गोङ भनेको जिरो ओ भनेको पाँच ए फाइ छिल साम सा हेरौँ है त फाल भनेको आठ छिल भनेको सात साम भनेको तिन सा भनेको चार अब यही हो लाग्छ कि यो लाग्छ यही हो लाग्छ किन भन्दाखेरि चारको ठाउँ चारमा बाचिन छैन लास्टमा बाचिन नभएकोले यही हो बुझ्दैनुहुन्छ हजुरहरूले ल त्यस्तै गरी सुचिन सी फेसा जन्हा बनुका व्यत्पन यही हो सुजिनजी कम्पनी फोन नम्बर कति हो रे अन्त एन्सर लेखौँ त Gong Sam Il Gong Sam Il Zero Tin Ek Ma Sam Guchil Tin No Sat Ma Il Pai Sam Il Ek Art Tin Ek Yeo Ho Who's the answer? You've taught a number like Ne Das Asovane E Ma This my youth of one ago, eh? NDC जीव जनावरका व्युत्पन्न यही हो NDG घरको फोन नम्बर कति हो E, 0, 2, A, Ma, 7, 9, 0, A, 7, 9, 0, Ma, 7, 1, 8, 9, 예요. 7, 1, 8, 9, 호. Last data. 민화 씨, 전화번호가 몇 번 예요. 민화 씨, 폰 넘버. 어디요? 즐거움. 0, 1, 0, 0, 0, 마, 5, 5, 3, 3, 딘딘 7 에 팟 딘딘 사드마 30 10 딘지로 액지로 이에요 오 무슨데요는죠? 커티잖아가 미래나 지금으로세 나 아버 요다 그래 보자 딘지 코리아고 네팔이 폰 넘버째 모바일 넘버째 98 버스로운째 कोरियन मोबाइल नम्बर चाहिँ 00010 बाट सुरु हुन्छ अनि कम्पनी को नम्बर चाहिँ 01 मा सुरु हुन्छ भने कोरियामा चाहिँ 031 बुझ्नुभयो अनि घरको नम्बरहरु चाहिँ ल्यान्डलाइन चाहिँ नेपालमा बिर्स्यो आजभोलि त नचलन धेरै भइसक्यो कोरियामा चाहिँ 02 चाहिँ घरको नम्बरहरू है कम्पनी चाहिँ 031 घर चाहिँ 02 मोबाइल चाहिँ सबसे महत्त्वपूर्ण 010 बुझ्नुभयो नि जवाबहरू अब तपाईँहरूले
मैले भेटाइसकेँ फेरि यो एकचोटि लेख्न ट्राई गर्नुहोस् है त गेम खेल भने जस्तो खेल्ने छैन हौ अब आज पढ्नुपर्ने कुरा चाहिँ अल्मा यही हो अल्मा यही हो कति हो यो चाहिँ मैले अस्ति भनेको अनुसार पैसामा सबसे बढी प्रयोग गर्छ पैसामा चाहिँ म्यात भनेर प्रयोग हुँदैन बुझ्दै हुनुहुन्छ कति हो चाहिँ पैसा सोद्धाखेरि चाहिँ अल्मा यही हो बुझ्नुभयो नि के अरे पैसा चाहिँ अल्मा यही हो सुरु गरौँ है त मैले पढ्छु तपाईँहरू चाहिँ पछाउनुहोस् मोजागा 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 अल्मा यही हो मोजागा अल्मा यही हो मोजागा अल्मा यही हो मोजा भनेको के हो मैले अस्ति नै भनेको थिएँ नेपालीले चाहिँ खुट्टामा लाउँछ कोरियनरले चाहिँ टाउकोमा लाउँछ के हो टोपी बुझ्दै हुनुहुन्छ नि ह्याट क्याप सबै मोजा गा चाहिँ मिठासको लागि अल्मा भनेको चाहिँ कति यही हो भने चाहिँ हो कति रुपियाँ हो रे टोपी कति रुपियाँ हो अब यो चाहिँ मैले पढ्छु त तपाईँहरू पछ्याउनुहोस् मान मान वान यही हो वान यही हो मान वान यही हो मान वान यही हो ल मान भनेको कति दस हजार हिजो हेरिसक्यो हामीहरूले वान चाहिँ वान कोरियन पैसालाई हामी वान भन्छौँ तपाईँहरूलाई याद गर्नुहोस् नेपाली चाहिँ रुपियाँ कोरियन चाहिँ वान बुझ्नुभयो नि होइन दस हजार वान यही हो चाहिँ हो दस हजार वान हो कोरियन पैसा चाहिँ सजिलो छ अलिकति कोरियन दस हजार रुपियाँ चाहिँ वान चाहिँ नेपाली हजार रुपियाँ हुन्छ बुझ्नुभयो नि त्यसैले मेन कोरियनहरूमा कोरियामा गयो भने तिस लाख तल खान्छु भन्छ त्यो चाहिँ कति हो तिन लाख है नेपाली बुझ्दै हुनुहुन्छ फेरि तिस लाख भनेर तर्सिनु पर्दैन तिन लाख रुपियाँ हो यता मोजागा अल्मा यही हो मोजागा अल्मा यही हो मान वान यही हो मान वान यही हो टोपीको टोपी टोपी कति रुपियाँ हो दस हजार वान हो अब हेरिदिन्छौँ अनि म दिइहाल्छु क्लासमा दिइहाल्छु म तपाईँलाई बर्थडे आज यहाँसम्म हेरिन्छ जस्तो छ त्यसपछि मैले पढ्छु तपाईँहरू पछ्याउनुहोस् है त भाजीगा अल्मा यही हो भाजीगा अल्मा यही हो भाजीगा अल्मा यही हो भाजी भनेको प्यान्ट बुझ्नुभयो प्यान्ट कति रुपियाँ हो सात छ जिरो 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 होइन त मैले तपाईँलाई सिकाइसकेँ के गर्नुपर्छ बिचमा काट दिने अगाडि के छ छिल्छ है सात हो नि होइन काटेको ठाउँमा के राख्नुपर्छ मान पछाडि के छ छ हजार छ नि होइन युग छन् छिलमान युग छन् वान यही हो फेरि एकचोटि हेर्नुहोस् है कोरियन नम्बर चाहिँ तिनवटा होइन चारवटा काट्ने कमा छ भने पनि कमालाई मेटाएर चारवटा काट्ने काटेपछि के हुन्छ
यहाँ अगाडि जतिवटा छ त्यति मात्र लेखे हुन्छ अगाडि के छ सात छ नि हैन सात मात्र छ छिल लेख्दि हाल्ने काटेको ठाउँमा मान लेख्ने पछाडि 6006 त्यसैले युक्छन् पढ्नुस् है पढौँ है त हेर्नुहोस् है सात छ जिरो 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 काट्दियो छिल मान युक्छन् वन यही हो पछ्याउनुहोस् छिल मान युक्छन् वन यही हो छिल मान युक्छन् वन यही हो गाइड फेरि दिन्न तपाईँहरू यो सबै गरिहेर्नुहोस् त पज गरेर गर्नुहोस् यसको कुराकानी जसरी गर्नुहोस् है यसले जसरी कुरा गरेछ त्यसरी फेरि यहाँ बाजी अल्मायो भनेर लेखेर यो पैसा लेख्ने होइन यो के हो टोपी कति हो भनेर सोध्नुहोस् एन्सर चाहिँ यसको हिसाबमा दिनुहोस् सुरु गरौँ गर्नुभयो म पालै पिलो लेख्नेछु तपाईँहरूले मिल्यो कि मिलेन चेक गर्नुहोस् गर्नुभएको छैन भने अहिले पज गरेर गरिहाल्नुहोस् गर्नुभयो ल म सुरु गर्छु त मोजा गा ल यी लाग्छ कि गा लाग्छ यी लाग्छ कि गा लाग्छ है किन लास्टमा भोवेल एन्डिङ अथवा बाचिङ छैन त्यसैले हलमा यही हो यो त सेम कसै हुन्छ कति छ 9000 हो नि त 9000 छ नाइन यो चाहिँ के भयो नाइन यो चाहिँ 1000 कुछन वन यही हो 9000 वन हो बुझ्दै हुनुहुन्छ किन 9000 त भने 9000 वन त्यसपछि लाङ काबाङ छ बाछिम भएकोले यी 35000 है एकचोटि म लेख्छु 3 5 कहाँ काट्नु पर्यो हामीले यहाँ काट्नु पर्यो है पहिला के भन्ने तिन अगाडि तिन मात्र छ 3 7 काटेको ठाउँमा तिन मात्र छ काटेको ठाउँमा मान पछाडि 5000 हो नि त 5000 यसै त 3 7 काट्यो त्यसपछि मान 5000 मात्र छ 5000 ओछन 5000 वन यही हो ओ सम्मान ओछन वन यही हो बुझ्दै हुन्छ अब फेरि जाउँ अब यो के हो चस्मा अङ्गी बाछिम भएकोले यी अलमा यही हो चस्मा कति रुपियाँ हो एन्सर हेरौँ फेरि लेख्नु पर्यो 1100 चारमा जिरो काटिदिउँ है त 11 छ है 11लाई हामी के भन्छौँ सिप इल
छैन 10 1 11 अगाडि इल लेख्नु पर्छ पर्दैन है इल लेख्नु पर्दैन सिबिल अब काटेसके छैन छ नि हैन मान पछाडि 0 0 0 0 छैन त यसलाई के लेख्नु पर्यो त 0 मा त छोड दिनुस् के भयो 11 लाई सिबिल काटेको ठाउँमा मान 1 ए हो त्यसपछि जुत्ताहरुमै बाचिम छैन गा यो फेरि बाचिम हैन है यो उ चाहिँ बाचिम होइन कुदुगा अलमायो कति छ 28,000 28,000 कहाँ काट्नु पर्यो यहाँ काट्दिउँ अब हेरौँ है अगाडि के छ 2 2 चाहिँ के हो ई काटेको ठाउँमा मान 8,000 लाई 5 1 बुझ्दै हुनुहुन्छ काटेपछि अगाडिलाई बिर्सिनुहोस् अगाडि लेखिसक्यो सक्यो पछाडिको चारवटा मात्र याद गर्नुहोस् 8,000 8,000 1 यो बुझ्दै हुनुहुन्छ त्यसपछि कम्प्युटर कम्प्युटरका अल्मा यही हो हेरौँ है त एक ए एक एक 5 0 0 0 0 के गरिदिने काटिदिने 115 है 100 लाई के भन्छ बेग अगाडि इल थप्नु पर्दैन बेग चाहिँ 100 पनि हो 100 पनि हो 15 चाहिँ सिबो 5 10 5 15 काटेको ठाउँमा मान पछाडि चारवटा 0 भएकोले केही पर्दैन सिधै 1 बुझ्दै हुनुहुन्छ ल बुझ्नु भने 115 बेग सिबो बेग 15 चाहिँ सिबो काट्यो भने मान 0000 भने चाहिँ त्यसै छोड्दै हुन्छ हामी एक मात्र भएको भए छ दुई भएको भए यी छ बुझ्दै हुनुहुन्छ छैन भने योभन्दा अगाडि कक्षालाई फेरि हेर्नुहोस् फेरि एकचोटि हेर्नुहोस् किताब कति छ 21,000 चारवटा काट्यो काटेको अगाडि यी छ काटेको ठाउँमा मान त्यो सबैले बुझ्नु भइसक्यो हो अब 1,000 लाई इल्छन हुन्न है मैले तपाईँहरूलाई है लगातार भन्दैछु 1,000 चाहिँ छन् छन् भने चाहिँ 1,000 पनि हो 1,000 पनि हो अगाडि इल थप्नु पर्ने आवश्यकता छैन इमान छन् 1 ई बुझ्दै हुनुहुन्छ मेटम अन्तिम चाहिँ के छ हाम्रो झिगा पर्स यो पनि पहिले हेरिसक्यो हामीहरूले पर्स चाहिँ कति छ 4 9 5 0 0 4 9 5 0 0 कहाँ काट्ने चाउ फुमा काट्दिने अब
भाषाहरु नि वर्ष कति हो चार भने सा काटेको ठाउँमा मान 9,000 9,500 बुझ्दै हुनुहुन्छ बुझ्नु भएको छैन भने योभन्दा अगाडिको क्लासलाई फेरि एकचोटि हेर्नुहोस् ल होमवर्क दिन्छु म तपाईँलाई एकछिन मुनिको कुराकानी पढेर आजको होमवर्क दिनेछु जनुहा बन होगा मत बन ये हो फोन नम्बर कति नम्बर हो ए यसलाई फेरि तपाईँहरूले घरमा गरिहाल्नुहोस् मिस्टेक भएको थियो भने रिभिजन गर्नुहोस् मिस्टेक भएको छैन भने पनि फेरि एकचोटि गर्दा तपाईँहरूलाई घाटा चाहिँ छैन है त कुराकानी पढौँ अनि होमवर्क दिनेछु तपाईँहरू होमवर्क गरेर आउनुहोस् क्लास सुरु गर्छु है त हंससी जनुहा बनो हरायो हंसजी को यहाँ चाहिँ को छ है हामीहरूले त्यसै साइलेन्ट छ जनुहा बनो फोन नम्बर हरायो मैले अस्ति हेरेको थिएँ पढाएको थिएँ हरायो भनेको चाहिँ थाहा छ अथवा चिन्छ आउँछ भन्ने अर्थ छ अहिलेलाई चाहिँ थाहा छ हंसजीको फोन नम्बर थाहा छ ने हरायो हजुर थाहा छ हंसी जनुहा बनौगा मतपन यही हो हंसजीको फोन नम्बर कति नम्बर हो प्र्याक्टिस गरौँ है अब चाहिँ झन् दुईचोटि पछ्याउनु हुन्छ है पज गर्दै पछ्याउनुहोस् गुङ इल गुङ गुङ इल गुङ गुङ इल गुङ ए युक्षे थारी ए इल्गु छिरी यही हो फेरि घुङिल गुङ ए युक्षिल फारी ए इल्गु छिरी यही हो के भयो 010 6782 1972 यही हो भनेको चाहिँ हो ल फेरि घुङिल गुङ ए युक्षिल फारी ए इल्गु छिरी फेरि घुङिल गुङ ए घुङिल गुङ ए युक्षिल फारी ए इल्गु छिल ई ल फेरि अब आयो मजा आयोको अर्थ चाहिँ मिल्यो फेरि कुराकानी मिल्यो होइन है के भयो यो कुरा मिल्यो त्यो कुरा मिल्यो भन्ने सही हो भने जस्तो है सही हो त मजा आयो मिल्यो सही हो भनेर सोध्यो एन्सर के छ ने मजा आयो पछ्याउनुहोस् ने मजा आयो हजुर मिल्यो अथवा हजुर सही हो ने मजा आयो ने मजा आयो अब के हुन्छ खम्सा हामिदा ल अब यो चारवटालाई चाहिँ तपाईँहरूले माथिको कुराकानी चाहिँ गरेर
ट्राई गर्नुहोस्. हान्सी सी को ठाउँमा 1 राखेर नम्बरमा चाहिँ यो राखेर तपाईहरुले बोल्न प्रयास गर्नुस् है. अब हेर्नुस् है यहाँ पनि गुङिल गुङ छ है. गुङिल गुङ चाहिँ प्रायसरी स्मार्टफोन मा चल्छ भने गुङिल लुक चाहिँ पहिलाको नोकिया फोनहरुमा चल्छ. बुझ्दै हुनुहुन्छ? गुङिल गुङमा चाहिँ 4G, गुङिल लुक चाहिँ 2G. बुझ्नु भयो? ल साटेर हेर्नुस्, बोल्न ट्राई गर्नुस्. आजको होमवर्क चाहिँ यही हो तपाईहरुलाई. चा ओनर सोबन वेकाजी हागेसिमिदा बाजु छ सब थम्सामिदा. आज क्लास चाहिँ यहाँसम्म गर्नेछु. हेर्नु भएको लागि धेरै धन्यवाद.